धन्यवाद छ। यहाँ सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको उपाध्यक्ष अधिवक्ता भवेन्द्र राई, उपाध्यक्ष रेखा ओझाज्यू, उपमहासचिव तथा प्रवक्ता उद्धव चिमरियाज्यू, कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङज्यू, सहसचिव हाम्रो ज्ञानेन्द्र सापकोटा लगायतका यहाँ उपस्थित सबैजनालाई यहाँहरूलाई हार्दिक अभिवादन भन्दै आज एउटा विषम परिस्थिति, विषम एउटा चाहिँ अवस्थामा हामी पत्रकारसँगको भेटघाट गरिरहेका छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाली भाषी मण्डलीहरूलाई केही कुराहरू हामीले एउटा जानकारी गराउनु पर्ने हामीले आवश्यकता महसुस गऱ्यौँ र यो पत्रकार भेटघाटको आयोजना हामीले गरेका हौँ। देश एउटा ऐतिहासिक परिवर्तनपछि एउटा चरणमा अगाडि बढिरहेको अवस्था छ। देश आज तथ्याङ्क सङ्कलन जनगणनाको अन्तिम दिन भोलि 9 गतेसम्म देशव्यापी रूपमा आम नेपाली नागरिकहरूले आफ्नो चाहिँ जनगणना अभिलेख गराउने राज्यको गणकहरूसँग चाहिँ अभिलेख गराउने जुन एउटा देश अभियानमा छ, त्यो अवस्थामा नेपालको पूर्व मेचीदेखि महाकालीसम्म नेपाली क्रिस्चियनहरू यो जनगणनाले पनि तरङ्गित भइरहेको अवस्थामा आज कैयौँ ठाउँ, कैयौँ वडा र कैयौँ टोलमा चाहिँ जाने क्रिस्चियन हुँदै पनि, क्रिस्चियन धर्मगुरु हुँदै पनि, पास्टर भन्ने थाहा हुँदै पनि जबरजस्त हिन्दू लेखाइ निखालको एउटा जुन गतिविधि भएको छ, यसमा राष्ट्रिय क्रिस्चियन महासङ्घको घोर भर्त्सना र निन्दा गर्दछ। यो हामीले यसका प्रमाण समेत हामी केही दिनमा फेरि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नेछौँ र यसका अभिलेखहरू सङ्कलन गर्ने कामहरू हामी गरिरहेका छौँ। त्यो सँगसँगै जनगणनालाई प्रभावित बनाउने गरी राज्यको तर्फबाट एउटा धर्मगुरु पास्टर केशव आचार्यजीलाई विगत 2 वर्ष अगाडिदेखि प्रार्थना गरेको अभियोगमा, आफ्नो धर्मशास्त्रको व्याख्या गरिएको अभियोगमा राज्यले बिना कारण उहाँलाई गिरफ्तार गर्ने, धर्म परिवर्तनका झुटा मुद्दा लगाउने कामहरू भयो। त्यसमा देश विदेश नेपाल लगायतका चाहिँ संसारभरिका नेपाली भाषीहरूले प्रार्थना गर्नुभयो र धेरै सदा सहायता, मानवाधिकारका पक्षधर, कूटनीतिक नियोगको सहयोग रह्यो र त्यसका चाहिँ तपाईँको कानुनी उपचारहरू खोजिने काम भयो। त्यो कानुनी उपचारहरू खोजिने क्रममा अघि नै विज्ञप्ति वाचन गर्दा यहाँहरूले थाहा पाइसक्नुभयो, एउटा अदालतले सजाय तोकिकन फेरि अर्को जिल्लामा उजुरी परेको भन्ने एउटा चाहिँ अभियोगमा डोल्पा जिल्ला प्रहरी कार्यालयमा गिरफ्तार गरेर बुझाइने काम भयो। यसको विषयमा राष्ट्रिय क्रिस्चियन महासङ्घले धेरै ठुलो भूमिका निर्वाह गर्ने काम गर्यो। यो यहाँहरूलाई सर्वविदितै छ। अहिले अस्तिको दिन मात्रै 6 गतेको दिन डोल्पा जिल्ला अदालतले तारिख लिन भनेर पुग्नुभएका पास्टर केशव आचार्यलाई सजाय तोक्न बाँकी नै रहँदै पनि फेरि उहाँलाई पक्राउ गर्ने काम गरेको छ। यो सिङ्गो धर्मनिरपेक्षताको भावना विपरीत छ, मानवाधिकारको भावना विपरीत छ, धार्मिक स्वतन्त्रताको भावनाको विपरीत छ, धार्मिक सद्भावको चाहिँ भावनाको विपरीत छ र यसलाई राष्ट्रिय क्रिस्चियन महासङ्घले घोर भर्त्सना र निन्दा गरेको छ र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले
आज आम विश्वकै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले तपाईहरुलाई हार्दिकतापूर्वक अनुरोध गर्न खोजेको, अब तपाईहरु अत्यन्तै चनाखो रहनुपर्ने बेला आएको छ। अत्यन्तै तपाईहरु जागरुक रहनुपर्ने बेला आएको छ। अब नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्दै हामीले हाम्रो अधिकार स्थापित गर्नको लागि हामी आफै लाग्नुपर्ने बेला आएको छ। तपाई जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, अब तपाई चुप लागेर बस्ने अवस्था छैन। म अनुरोध गर्न चाहन्छु, विभिन्न पार्टीमा लाग्नुभएका मेरा विश्वासी दाजुभाइ पास्टर अगुवाहरू, तपाईहरु किन कानमा तेल हालेर बस्नु भएको छ? आज तपाईको पार्टी सरकारमा छ, किन तपाईहरु बोल्नुहुन्न? तपाईहरु पार्टीमा विद्रोह गर्नुहोस्। तपाईहरु पार्टीमा तपाईहरुले भन्न सक्नु पर्यो। तपाईहरु किन पार्टीको खोल ओढेर तपाई चाहिँ एउटा क्रिस्चियन भइकन पनि तपाई विभिन्न पार्टीमा बस्नु भएको छ? त्यो पार्टीमा तपाई माओवादीमा हुनुहुन्छ भने माओवादी भित्र तपाईले त्यहाँ खबरदारी गर्नुहोस्। कांग्रेसमा हुनुहुन्छ भने तपाई कांग्रेसमा खबरदारी गर्नुहोस्। तपाई यो अहिलेको गठबन्धन सरकारको जुनसुकै ठाउँमा तपाई हुनुहुन्छ, तपाई खबरदार गर्नुहोस्, जहाँ कि हाम्रो मानवाधिकारको सुरक्षाको ग्यारेन्टी यो राज्यले अब लिने कि नलिने, हाम्रो धार्मिक स्वतन्त्रताको ग्यारेन्टी अब राज्यले लिने कि नलिने। दिन दहाडै हाम्रो मान्छे संविधानले दिएको अधिकार, मैले पटक पटक भन्ने गरेको छु, संविधानले 3टा अधिकार प्रत्यायोजन गरेको छ। यो संविधानले नम्बर 1 धर्मलाई अवलम्बन गर्न पाउने, अवलम्बन भनेको के हो भन्दा त्यसका अपनाउन पाउने भनेको रोज्न पाउने, खोज्न पाउने, छान्न पाउने अधिकार हो। दोस्रो नम्बर त्यसका अभ्यासहरू गर्न पाउने। अभ्यास भनेको के हो? बाइबल पढ्न पाउने, प्रचार गर्न पाउने, हाम्रो धार्मिक गतिविधिहरू गर्न पाउने, अभ्यास गर्न पाउने व्यवस्था संविधानमा छ। तेस्रो त्यसको संरक्षण गर्न पाउने व्यवस्था संविधानमा छ। त्यो संविधानमा व्यवस्था भएकै कुरालाई नेपाली क्रिस्चियन समुदायले आज उपयोग गर्न नपाइरहेको अवस्था छ। तपाईहरुले आज देख्नुभयो नि, आज अन्य धर्मावलम्बीका दुनिया तमाम गाई जात्रा तपाईले देख्नुभयो। राज्य चुँ गरी बोल्दैन, उल्टै त्यसका चाहिँ संरक्षण गरेर बसिया छ। अहिले चर्चमा प्रार्थना गर्दा, प्रचार गर्दा हामीले डराउनु पर्ने, जेलमा जानुपर्ने। खबरदार, आज क्रिस्चियन सङ्घ संस्थाहरू किन चुप लागेर बसिरहनु भएको छ? महासङ्घलाई साथ दिनुहोस्। अब यो मुद्दा तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु, यो विषय एउटा केशव आचार्यसँग मात्रै सीमित छैन। यो सिङ्गो नेपाली 30 लाख क्रिस्चियनसँग जोडिएको छ। यो मुद्दा हार्दाखेरि 30 लाख क्रिस्चियनले हार्छ, जित्दाखेरि 30 लाख क्रिस्चियनले जित्छ। त्यसले गर्दाखेरि हामीले यहाँ आज चुप लागेर बस्न पर्ने अवस्था छैन। म आग्रह गर्न चाहन्छु सबै सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई आग्रह गर्न चाहन्छु, तपाईं जहाँ हुनुहुन्छ त्यहीँबाट खबरदार गर्नुहोस्। तपाईं क्रिस्चियन पत्रकार हुनुहुन्छ भने तपाईं किन आज तपाईंको मेन न्यूज बन्दैन? तपाईं बनाउनुहोस् धर्मनिरपेक्षताको पक्षमा, मानवाधिकारको पक्षमा, धार्मिक स्वतन्त्रताको पक्षमा। तपाईं पार्टीको कार्यकर्ता हुनुहुन्छ भने तपाईंले आफ्नो पार्टीलाई गजगच्याउनुहोस्। यो कुनै पनि एउटा गफ ठट्टा नभएर यो एउटा सिङ्गो नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्ने यो एउटा चाहिँ अभियानमा तपाईहरुले साथ दिनुहोस्। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, राज्यलाई खबरदार गर्न चाहन्छु। राज्यको पनि प्राथमिकता होला नि। आज दिन दहाडै सुन तस्कर गर्नेहरू रातारात छुटेका छन्, बलात्कार गर्नेहरू रातारात छुटेका छन्, चोरी गर्नेहरू रातारात छुटेका छन्। आज राज्यलाई यत्रो 30 लाख क्रिस्चियन समुदायले आज राज्यलाई हामीले राष्ट्रको निम्ति प्रार्थना गरेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, शान्तिको क्षेत्रमा हामीले यत्रो उल्लेखनीय भूमिका खेलेका छौँ। यसको परिणाम यही हो। आज राज्यको प्राथमिकता होला नि।
कैयौँ भ्रष्टाचारीहरू चाहिँ यहाँ आज छाती ठाडो गरेर हिँडेका छन्। अर्बौँ राज्यको ढुकुटीहरू चाहिँ रित्याउनेहरू चाहिँ यहाँ ठालु दलका नेता बनेर हिँडेका छन्। यहाँ हामी जो एउटा आफ्नो आस्थाप्रति एउटा आस्थाको अभ्यास गर्दाखेरि थुनिन पर्ने नेपाली क्रिस्चियन समुदायले अब फरक तरिकाले सोच्नु पर्ने बेला आएको छ। आज फरक तरिकाले अगाडि बढ्न पर्ने अवस्था आएको छ। तपाईलाई थाहा छ, म सम्माननीय राष्ट्रपतिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँ एउटा धर्मको खोल ओढेर एउटा धर्मको मात्रै संरक्षक नबन्नुहोस्। सम्पूर्ण राज्यले स्वीकार गरेको 10 वटा धर्मावलम्बीको साझा अभिभावक बन्नुहोस्। यो गणतन्त्र सबै नेपाली जनताको त्याग र बलिदानले आएको हो। यो साझा उपलब्धि हो। प्रधानमन्त्रीलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ सबैको साझा प्रधानमन्त्री बन्नुहोस्, साझा अभिभावक बन्नुहोस्, साझा सबैको चाहिँ एउटा अनुभूति तपाईँहरूले दिलाउनुहोस्। क्रिस्चियन समुदायलाई यसै गरी बायस गरियो, अपमान गरियो भनेदेखि यसको परिणाम, यसको मूल्य यो राज्यले धेरै ठुलो चुकाउनु पर्नेछ। अब नेपाली क्रिस्चियन समुदायहरूले फरक तरिकाले सोचिसकेका छन्, फरक तरिकाले बुझिसकेका छन्। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु सबैलाई, हामी यो चाहँदैनौँ कि यो देशमा शान्ति स्थापना गर्न चाहन्छौँ। हामी यो संविधान अनुसारको चाहिँ हामी बाँच्न चाहन्छौँ। हाम्रो आस्थाको हामी चाहिँ सम्मान गरेको हामी चाहिँ हेर्न चाहन्छौँ। नेपाली क्रिस्चियन समुदायको अधिकार सुनिश्चित भएको चाहन्छौँ। हामीलाई बढ्ता केही पनि चाहिएको छैन। हामीले अरू सरकै अधिकार हामीले खोज्दा पनि हामीमाथि यो अपमान अन्याय गर्ने। अब नेपाली क्रिस्चियन समुदायले फरक तरिकाले सोच्नु पर्ने छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी मण्डलीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँ केही व्यक्तिहरू संस्थाको नाम जोडेर मैले सुन्दैछु, पैसा उठाउँदै हिँडेको मैले सुन्दैछु। खबरदार, यसरी घटनालाई जोडेर क्रिस्चियन समुदायको भावनामा खेलबाड गरेर त्यसो नगर्नुहोस्। यो मुद्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 6 नम्बर प्रदेश प्रमुखको नेतृत्वमा टोली खटाइसकेको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घले यसका कानुनी उपचार पाउने सम्मको ठाउँमा महासङ्घ अब अगाडि बढिसकेको छ, लागिसकेको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घले अब न्याय केशव आचार्यलाई दिलाएरै छोड्छ। यसका कुनै पनि कसरत बाँकी राख्दैन महासङ्घ। त्यसो भएको हुनाले सबैजना मिलेर अगाडि बढ्नुपर्ने हुँदा मैले केही संस्थाका साथीहरूलाई फोन गरेँ, आउनुहोस् तपाईँहरू चाहिँ मिलेर हामी चाहिँ अगाडि बढौँ। मलाई आजसम्म पनि जवाफ आएको छैन। मैले सुन्दैछु 1-2 ठाउँ हामी चाहिँ पैसा पठाइदिनुहोस् भनेर। खबरदार, कसैलाई पैसा नदिनुहोस्। आज किन भन्दा पहिला पनि महासङ्घले मुद्दा लड्यो, महासङ्घले यसको केस हेर्यो, तर केही मान्छेहरूले यसका जस लिन खोज्ने र पैसा उठाएको कुरा हामीले थाहा पायौँ। पछि उल्टै हामीलाई यसका चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ गोलमाल ल्याउने प्रयास गरियो। यहाँ कुनै पनि विवाद छैन। यो मुद्दाको निम्ति सबै खालका प्रक्रिया अनुसन्धानहरू हामीले गरिसकेका छौँ। हामी यो बीचमा किन चुप लागेर बस्यौँ भन्दाखेरि केही मान्छेहरूले भ्रम सिर्जना गरे यो मुद्दा हामीले हेर्दैछौँ भनेर, तर गरी खाओ भनेर हामी चुप लाग्यौँ। तर मुद्दाको नाउँमा पैसा उठाउने काम भएको बुझियो, तर केही पनि गरेको हामीले पाएनौँ। अब खबरदार, काहीँ कसैलाई 1 रुपियाँ नदिनुहोस्। अब यो मुद्दा महासङ्घले लड्छ, यो मुद्दा महासङ्घले हेरेको छ। यो मुद्दाको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। हाम्रो मानवाधिकार विभाग सक्रिय छ। हामीले सबैसँग छलफल बहस गरेर हामीले टोली खटाइसकेका छौँ। अब यो मुद्दा कुनै व्यक्ति विशेष रहेन। यो मुद्दा सिङ्गो क्रिस्चियन समुदायको
अस्तित्वसँग जोडिएको, स्वाभिमानसँग जोडिएको हुँदा यो महासङ्घको दायित्व हो र महासङ्घको कामै यसैको निम्ति चाहिँ महासङ्घ जन्मिएको हो कि नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्न महासङ्घ जन्मिएको हो। यो काम महासङ्घको हो। त्यसले गर्दाखेरि अब यो मुद्दा केशव आचार्यको परिवारको पनि रहेन, यो सिङ्गो क्रिस्चियन समुदायको रह्यो। त्यसले गर्दाखेरि यो मुद्दामा हामी चुप लागेर बस्न सक्दैनौँ। यसका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अब यसलाई हामी अभियान बनाएर लैजान्छौँ। यसलाई साथ दिनको निम्ति, प्रार्थना गरिदिनको निम्ति विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा सबै मिलेर हामीले यो जित्नु छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई साथ सहयोग दिन म अनुरोध गर्दछु र नेपाल सरकार, कूटनीति, नियोग, मानवाधिकार कर्मी र धर्मनिरपेक्षताका पक्षधर सबैलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सहकार्यको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अपेक्षा गरिएको छ। धन्यवाद। विगतमा हामीले डोल्पाको मुद्दा हामीले हेऱ्यौँ, त्यहाँ फैसला भयो र तारिकमा छोड्ने जुन चाहिँ 3 लाख डलर राखेर तारिकमा छोड्यो। तारिकमा छोडिसकेपछि बीचमा केही भ्रम सिर्जना गर्ने कामहरू चाहिँ भए क्रिस्चियन जगतमा, त्यो दुनियाँले थाहा पाइसक्नु भएको छ। त्यसपछि हामी चुप लागेर बस्यौँ। हामीलाई लाग्यो के हो त भन्दाखेरि अब मुद्दा सहज ढङ्गमा पुगिसकेको छ र अब चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ टुङ्गिन्छ भनेर हामी चुप लाग्यौँ। तर वास्तवमा हामीले गत 6 गते हामीलाई फोन आयो, केशव आचार्यजीलाई थुन्यो। हामीले तत्काल त्यहाँका चाहिँ कानुनी व्यक्तिहरूलाई, त्यहाँका चाहिँ अधिवक्ताहरूसँग सम्पर्क गऱ्यौँ र उहाँलाई 6 गते चाहिँ ढलटीमा 6 गते चाहिँ उहाँको चाहिँ फैसला भएपछि एउटा चाहिँ फैसला आयो, तर पनि त्यसको चाहिँ कैद नतोक्दैखेरि फेरि गिरफ्तार गरियो भन्ने कुरा सुनिसकेपछि हामीले त्यसको विषयमा अलिकति कान ठाडो राखेर सबैतिर चासो गरेर सरसल्लाह गऱ्यौँ र सरसल्लाह गर्दाखेरि त्यो अहिले म यो अदालतसँग जोडिएको कुरो भएकोले अदालतले ठिक गर्यो बेठिक गर्यो भन्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु कि केशव आचार्यलाई अरू थुन्न पर्ने कुनै कारण थिएन। एउटा ऊ क्रिस्चियन भएको खातिर, ऊ क्रिस्चियन धर्मावलम्बी भएको खातिर क्रिस्चियन समुदायलाई माथिको प्रहारमा भिक्टिम मात्रै केशव आचार्य बनेको हो भन्ने राष्ट्रिय क्रिस्चियन महासङ्घको निष्कर्ष छ। त्यसले गर्दाखेरि अब हामीले त्यहाँ एउटा टोली खटाइसकेका छौँ। यसका सबै अध्ययनहरू गरेर सबै कानुनी उपचारहरू हामीले कानुनले दिएका उपचारहरू कहीँ पनि हामी बाँकी राख्दैनौँ। हामी पुनर्वेदन जान्छौँ। हामी तपाईँको चाहिँ पुनर्वेदन जानु सँगै खबरदारीको अभियान चलाउँछौँ। सबै जिल्लामा प्रार्थना अभियान चलाउँछौँ। सबै देशहरूमा प्रार्थना अभियान चलाउँछौँ। कूटनीतिक नियोगहरूलाई पनि हामी चाहिँ गुहार, हामीमाथि धेरै ठुलो अन्याय भइरह्यो है भनेर हामी चाहिँ एउटा जागरण अभियान हामी सँगसँगै चलाउँछौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घको यही नै मुख्य अहिलेको योजना छ। अहिले टोलीले चाहिँ के गर्दैछ त? त्यहाँ डोल्पा पुगिसकेको टोली तपाईँको चाहिँ आज बिहान मात्रै त्यहाँ टोली हिँडेर त्यहाँ टोलीले चाहिँ त्यहाँ आधारभूत कुराहरू अध्ययन अनुसन्धान गर्ने कामहरू गर्यो। त्यहाँ हाम्रो जेलमा परेका केशव आचार्यजीलाई पनि भेट्छन्, त्यहाँका सम्बन्धित सरकारी वकिललाई पनि भेट्छन्। त्यहाँका चाहिँ यो विषयमा रिलेटेड सम्बन्धित सबै निकायसँग उहाँहरूको भेटघाट हुन्छ र भेटघाट भइसकेपछि उहाँहरूसँग सरसल्लाह गरेर फर्दर अब हामी के गर्ने, कसरी जाने भन्ने उहाँहरूले एउटा आधार तयार गर्नुहुन्छ। त्यसपछि हामी चाहिँ अगाडि बढ्छौँ। जस्तो कि केशव आचार्यलाई अन्तिम फैसला नआउन्जेलसम्म राखिएको भन्ने कुराहरू बाहिर आएको छ। होइन, दुईवटा कुरा छ त्यहाँनिर। अन्तिम फैसला भन्नाले त्यो कैद नतोकुन जेलसम्म 14 गते चाहिँ कैद तोक्ने भन्ने अदालतको कुरा रहेछ र कैद नतोक्दैखेरि चाहिँ उहाँलाई राख्न पाउने अहिलेको नयाँ कानुनी व्यवस्था छ अरे र त्यो अनुसार राखिएको भन्ने चाहिँ जुन कुरो सुनिएको छ। पहिलो कुरो चाहिँ उहाँलाई राख्नुभन्दा पनि
म यहाँहरूलाई प्रश्न चाहिँ के बनाउन चाहन्छु भन्दाखेरि त्यो जुन मुद्दा लाग्यो त्यसको आशय नै क्रिस्चियन समुदायमाथिको एउटा चाहिँ प्रतिशोधको भावनाले चाहिँ त्यो मुद्दा लगाइयो र जुन मुद्दा अब त्यो जिल्ला बाहेबाट हामीले न्याय पाएको महसुस भएन, अब त्यसको बाँकी कानुनी उपचार हामी अदालतबाटै हामी खोज्छौँ र त्यति मात्रै गर्दैनौँ। अघि नै मैले भने हामी चाहिँ एउटा यसलाई सचेतना अभियानको रूपमा आउने दिनमा अरू क्रिस्चियनहरूले यसरी दुःख पाउन नपरोस् एउटा सचेतना अभियान पनि हामी चाहिँ यसलाई अगाडि बढाउँछौँ। जस्तै पोखरामा एउटा खालको मुद्दा थियो, धर्म परिवर्तन भन्दा पनि यो अफवाह फैलाएको भन्ने खालको मुद्दा थियो। त्यहाँबाट 5 लाख धरौटीमा उहाँ चाहिँ रिहाब हुने शर्त थियो। फेरि अब उहाँ त पोखरा भएको व्यक्ति अब डोल्पामा फेरि तपाईँको चाहिँ त्यहाँ अब धर्म परिवर्तन सम्बन्धी उजुरी पर्यो। त्यो उजुरी चाहिँ कसरी पर्यो भन्ने कुरा राष्ट्रिय क्रिस्चियन महासङ्घले कसरी रिसर्च गरेको छ? त्यो होइन, त्यसको विषयमा त्यो एउटा अत्यन्तै एउटा चाहिँ के भन्छ, यो पहिलाको भाषामा भन्नु पर्दाखेरि एउटा फसाउनको लागि गरिएको डिजाइन अन्तर्गत केशव आचार्यजीलाई पक्राउ गरिएको बुझिन्छ र त्यो कसैले निवेदन दिन लाउने, कसैलाई बकाउने, त्यसपछि चाहिँ अनि लगेर फसाइने। डोल्पा किन पुर्याउनु पर्थ्यो? डोल्पा यहाँ त अन्त पनि थियो नि त अदालत भनेपछि, त्यहाँ होला नि त आफ्नो कुनै पकड त्यो भएर त्यहाँ पुर्याइयो। त्यसले गर्दाखेरि यो एउटा चाहिँ अत्यन्तै षड्यन्त्रपूर्ण तरिकासित उहाँलाई फसाइएको छ, जेलमा हालिएको छ। हाल्नकै निम्ति यो गरिएको डिजाइनको प्रपञ्च रचिएको हामीले बुझेका छौँ। र हामीले भन्ने कुरा के हो भन्दाखेरि यो चाहिँ कुनै केशव आचार्यसँगको व्यक्तिगत कुरा भन्दा पनि सिङ्गो क्रिस्चियन समुदायमाथिकै प्रहारको रूपमा हामीले यसलाई लिएका छौँ र यसका कानुनी उपचारहरू हामी कुनै पनि कसरत बाँकी नराखेर हामी खोज्छौँ र ढिलो छिटो सत्य साबितै हुन्छ। त्यहाँ कसले डिजाइन गरेर छ, त्यहाँ को रहेछन्, यसका चाहिँ मतियारहरू, त्यो कुरा त हामी पत्ता लगाइहाल्छौँ। म यहाँ हाम्रो महासङ्घको कानुनी सल्लाहकार के कसरी कानुनी विभागको प्रमुखलाई केही प्रश्न सोध्न चाहेँ। जस्तो कि मानव अधिकार विभागको मानव अधिकार विभागको प्रमुख हुनुहुन्छ, उहाँलाई चाहिँ मैले सोध्न चाहेँ। जस्तो कि डोल्पामा यो केस अब पोखरामा अलरेडी छ होइन, यो डोल्पामा फेरि लगेर अर्को बनाइयो केस पाचारको केसमा मैले सोध्दैछु। डोल्पामा जो फैसला आए तापनि फेरि काशी जिल्ला अदालतले त्यसलाई त्यहाँ पनि त केस छ नि, त्यो दुईवटा केस सल्टाउनलाई एउटा मानव अधिकारको हिसाबले पनि एउटा व्यक्तिलाई त्यही केसमा दुई ठाउँमा केस लगाउन मिल्थ्यो र मिल्थ्यो भनेदेखि त्यसको कानुनी उपचार पनि के होला त, त्यो पनि केही बताइदिनुहुन्छ कि? कानुनी उपचारको सन्दर्भको कुराकानी गर्दाखेरि कानुनी सल्लाहकारलाई सोध्नुभयो भनेदेखि अझै त्यसको बारेमा सम्पूर्ण निटिगिटी कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। जहाँसम्म मानवाधिकारको कुराको आँखाबाट हेर्दै गर्दाखेरि विशेष गरिकन विश्वास, यो धर्म, यो व्यक्तिगत कुरा हो, व्यक्तिको आस्थासँग जोडिएको कुरा हो र यो व्यक्तिले व्यक्तिगत रूपमा समूहमा अभ्यास गर्न पाउने कुरा हो। यसलाई अपराध मानिएको छ। यही कुरालाई प्रधान बनाएर खास गरिकन कास्कीमा पनि डोल्पामा पनि दुईवटा ठाउँमा यो धर्म परिवर्तन सम्बन्धी मुद्दा दायर गरिएको र जसमा चाहिँ डोल्पा अदालतले, यो सामान्य अदालतले अहिले कसो ठहर गरेको कुराहरू हामीले सुनिरहेका छौँ। यो चाहिँ राज्यले गरेको विभेद हो भनेर हामीले ठानेका छौँ, किनकि यो व्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित कुरा हो र विचार अभिव्यक्तिकोसँग सम्बन्धित कुरा हो र एउटै प्रकृतिको मुद्दा एउटै व्यक्तिलाई दुवै ठाउँमा राख्न पाइँदैन भनेर कानुनी सिद्धान्त छ। यो चाहिँ कन्फ्लिक्ट हुन्छ भन्छ, होइन त्यसो गर्न पाइँदैन भन्छ। तर यो मुलुकमा यस प्रकारको अभ्यास भइरहेको छ र यसले के इङ्गित गरिरहेको छ भन्दाखेरि अल्पसङ्ख्यक धार्मिक समुदाय खास गरिकन क्रिस्चियनहरूप्रति लक्षित बनाइएको छ र यो षड्यन्त्रमूलक देखिन्छ र यो प्रकारले अगाडि बढिरहेको हामी देखिरहेका छौँ। यसकारण यसको हामी भर्त्सना गर्दछौँ
र सबै मानवाधिकार कर्मीहरू, अधिकार कर्मीहरू यसप्रति र यस घटनाले खालि सिङ्गो क्रिस्चियन मात्र होइन, अन्य अल्पसङ्ख्यक धार्मिक सम्बन्ध धर्मावलम्बीहरू पनि हुनुहुन्छ, उहाँहरूतिर पनि यो इङ्गित हुन सक्छ। यसका लागि सचेत हुन आवश्यकता छ र यसप्रति चाहिँ सबैजना आवाज बुलन्द गर्न आवश्यकता छ, ऐक्यबद्धता गर्न आवश्यकता छ भनेर पनि म अनुरोध गर्न चाहन्छु। जस्तै मेरो प्रश्न फेरि हाम्रो अध्यक्षज्यूलाई, केशव आचार्यज्यू उहाँ चाहिँ 3 लाख धरौटीमा रिहा लगभग भइसक्नु भएको थियो र उहाँ चाहिँ तारिखको लागि बेला बेलामा डोल्पा जिल्ला जानुहुन्थ्यो र पछि फेरि 6 गते उहाँलाई चाहिँ थुनामा राख्नुको पछाडि यो चाहिँ अब क्रिस्चियन समुदायप्रतिको विभेदकारी नियत हो कि अथवा तपाईँले त्यो भित्र केही देख्नु भएको छ, के छ? पहिला कुरो त के छ भन्नुहुन्छ भन्दा केशव आचार्यजीलाई पोखरापछि डोल्पामा त्यहाँ लगिनु, यो तपाईँको चाहिँ धर्म परिवर्तनको मुद्दा लगाइनु, त्यो नै एउटा के हो भन्दा त्यो एउटा डिजाइनमा यो समुदायमाथिकै प्रहारलाई उहाँका केही कमजोरीहरूलाई समातेर गरिएको त्यहाँ पाइन्छ। र त्यहाँ अदालतको विषयमा त अहिले म केही भन्न चाहन्न, तर पनि के हो भन्दाखेरि हामीले सोचेका थियौँ केशव आचार्यजीलाई ढलोटी लिन पर्ने नै यो मुद्दा थिएन, किन भन्दाखेरि विश्वव्यापी मानवाधिकार, अहिलेको संविधान, नेपालको मुलुकी ऐन सबै कुरालाई हेर्दाखेरि पनि के थियो भन्दाखेरि यो केशव आचार्यजीले जो गरिरहनु भएको छ, उहाँले एउटा बाइबल पढ्नु, प्रचार गर्नु, कसैलाई चाहिँ एउटा आफूले स्वीकार गरेको आस्थाको कसैलाई त्यो सिकाउनु र आग्रह गर्नु, यो चाहिँ संवैधानिक नैसर्गिक अधिकार हो। यहाँ कुनै पनि यो तपाईँको चाहिँ जबरजस्तको कुरा छैन। तर त्यो एउटा डिजाइनमा के गरियो भन्दाखेरि उहाँलाई चाहिँ यसरी चाहिँ परिवर्तन गराउन खोज्यो भन्ने अभियोग लगाइएको त्यहाँ बुझिन्छ। र अब अहिले यतिखेर चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यति मात्रै भन्न चाहन्छु के हो भन्दाखेरि केशव आचार्यजीलाई यो एक खालको डिजाइनमा फसाइएको हो। यसका अनुसन्धानहरू राष्ट्रिय क्रिस्चियन महासङ्घले गरिरहेको छ र त्यसका वास्तविक सत्य तथ्य हामी बाहिर एक दिन ल्याउँछौँ र अब डोल्पा जिल्ला अदालतको निर्णयलाई अब हामीले तपाईँको चाहिँ त्योभन्दा माथिल्लो निकायमा कानुनले भ्याएसम्मको उपचारहरू हामी खोज्छौँ। एउटा राज्यलाई पनि अब दबाब सिर्जना गर्छौँ, किन भन्दा राज्य मौन बस्न पाइन्छ। राज्यले र आज तपाईँलाई थाहा छ कैयौँ ज्यानमाराहरूलाई माफी दिएर जेलबाट छुटेका छन्, कैयौँ मान्छे मारेर आएका मान्छे देखादेखि भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ आम माफी पाएका छन्। राज्य किन चुप लाएर बसिया छ, मौन बसिया छ? केशव आचार्यजीलाई पनि त राज्यले माफी दिन सक्छ नि त। जस्तै यो कुराहरू त तपाईँले चाहिँ पहिलेदेखि यो मुद्दाहरू जस्तै राज्यले किन हामीप्रति विभेद गर्यो भन्ने कुरा त राष्ट्रिय क्रिस्चियन महासङ्घले पहिलेदेखि नै कुरा उठाइराखेको, यो चाहिँ नयाँ होइन। तर अब चाहिँ हाम्रो नेपाली क्रिस्चियन समुदायप्रति, नेपाली इसाई समुदायले चाहिँ महासङ्घप्रति कस्तो अपेक्षा राख्छ भने अब तपाईँहरूले अब केशव आचार्य चाहिँ 3 लाखमा 5 लाखमा धरौटीमा छुट्ने, अनि त्यसपछि अन्य विभिन्न व्यक्तिहरू पक्राउमा 5 लाख 6 लाख अब त्यसरी धरौटीमा छुटिराख्ने, तपाईँहरू चाहिँ कुरो उठाइराख्ने, तर यो घटना घटिरहने भइराख्यो। तर यो किन हुन्छ भन्ने कुराहरू भयो कि? दुईवटा कुरा हो यसमा। तपाईँको पहिलो कुरो त अघि नै मैले यो भने, पहिलो कुरो अहिलेको संविधान कानुन जस्तो हाम्रो उपाध्यक्ष तथा मानव अधिकार विभागका प्रमुखले हामीले 7 प्रदेशमा एउटा कानुनी साक्षरता गऱ्यौँ। पहिलो कुरो चाहिँ जनरल कुराहरू हाम्रो मान्छेलाई पनि थाहा हुनु जरुरी छ। र एउटा चाहिँ हामी 77 जिल्लामा यो सचेतना अभियान चलाउँछौँ, अर्को खबरदारी अभियान चलाउँछौँ, तपाईँले भने जस्तो अर्को चाहिँ राज्यलाई दबाब सिर्जना गराउँछौँ। 3टा कुरा गराउँछौँ। यो गर्दाखेरि तपाईँले भने जस्तो कतिवटा कुरो जायज के छ भन्दाखेरि हामी कुरो उठाइरहेछौँ तैपनि मान्छे अन्यायमा परिरहेछ। यहाँ बिचमा क्रिस्चियन जगतभित्रै कस्ता खालका मान्छे छन् भन्दाखेरि काम केही पनि नगर्ने
अनि अरूले गरेको कामको चाहिँ न्युज समराइज गरेर हामीले गरे भनेर पैसा उठाएर खानेहरू छन् क्या यहाँ। यो बिचमा बिग्रिएको कुरा चाहिँ त्यहाँनिर छ। हामी यो बिचमा चुप लागे पनि त्यही भएर थियौँ। महासङ्घले त त्यसको चाहिँ निगरानी गर्नुपर्छ होइन, अब गर्छौँ। त्यसको सार्वजनिक निगरानी होइन, त्यसका सत्य तथ्य हामी बाहिर निकाल्छौँ होइन, बाहिर निकाल्छौँ। त्यहाँ तपाईँको चाहिँ पछि हामीले बुझ्यौँ, पछि हामीले बुझ्दाखेरि त्यहाँ के भयो भन्दाखेरि कसले किन कसरी गरेर छ भन्दाखेरि एउटा संस्थाले एक ठाउँबाट पैसा लिएको रहेछ अनि लगेर दिएको रहेछ क्या। अनि त्यो संस्थाले के गरेछ भन्दा पछि चाहिँ पत्रकार सम्मेलन गरेछ, हामीले छुटायौँ केशव आचार्य भनेर। एउटा तपाईँहरू एउटा अहिले सम्पूर्ण नेपाली क्रिस्चियन समुदायले बुझिसकेका छ, कसैसँग पैसा लियो कसैलाई दियो त्यो त एउटा आइएमईको काम हो नि त, होइन त? तपाईँले अहिले यहीँले तपाईँ काठमाडौँमा एउटा आइएमईले लगाएर पैसा बुझाउनुहुन्छ, त्यो आइएमईले लगाएर तपाईँको चाहिँ पोखरामा दिन्छ। अनि त्यो आइएमईले पत्रकार सम्मेलन गर्छ त मैले फलानासँग पैसा लिएर फलानालाई दिएँ भनेर गर्दैन नि त। त्यो त आइएमईको काम हो। आइएमईको काम गर्ने संस्थालेसम्म पनि पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ के गरेछन् भन्दाखेरि हामीले छुटाएको भनेछन्। अनि मलाई त हाँसो लाग्यो, हाँसे पनि एकछिन त। अब मैले सकेसम्म यी कुरालाई होस् त भनेर म नबोलौँ भन्ने विचारमै थिएँ। अब यो भण्डाफोर गर्नु पऱ्यो, किन भन्दाखेरि यसले क्रिस्चियन जगतलाई धमिल्याउने काम गर्यो र काम गर्नेहरूलाई पनि तपाईँको चाहिँ यसले गोलमाल सिर्जना गर्यो, काम गर्नेहरूलाई पनि यसले चाहिँ मद्दत गरेन। अब तपाईँको चाहिँ यदि गर्ने हो र कोही कसैले गर्न चाहन्छ भने त महासङ्घसँग मिलेर गरौँ न त, आउनुहोस् मिलेर गरौँ, सबैजना मिलेर गर्दाखेरि के फरक पऱ्यो, होइन त? होइन भनेदेखि तपाईँको चाहिँ यो भ्रम सिर्जना गर्ने कुराले पनि क्रिस्चियन जगतमा बिग्रिएको काम चाहिँ के हो त्यहाँनिर गएर छ। अब हामी त्यस्ता खालका छलफल र बहस क्रिस्चियन जगतभित्रै हामी चाहिँ अब उठाउँछौँ त्यहाँ। अब यहाँ मैले मात्रै होइन, अब टोलका क्रिस्चियनले उठाउँछन्, ओगटेर राख्ने अनि तपाईँको चाहिँ पैसा उठाएर खाने अनि मैले गरे भन्ने यो खालको एउटा चाहिँ क्रिस्चियन जगतभित्रको भ्रमको अन्त्य गर्नुपर्छ पहिला कुरो। अनि त्यसको लागि अब हामी खुलेर लाग्छौँ। हामी राष्ट्रिय क्रिस्चियन महासङ्घको उद्देश्य नै स्वाभिमान र अधिकार सुनिश्चित गर्नको लागि हामी लाग्या हो। त्यसले गर्दाखेरि हामीलाई कुनै हाम्रो कामै यही हो। तपाईँहरू किन यसरी पत्रकार भएर भिडियो खिच्दै हुनुहुन्छ भने पत्रकार भनेको कामै न्युज बनाउने हो, भिडियो खिच्ने हो त। अनि तपाईँहरूले नगरे कसले गर्छ त? यहाँनिर त के भयो भन्दाखेरि अर्काले भिडियो खिच्छ, न्युज बनाउँछ, अनि त्यसपछि अगाडि आएर मुसुक्क हाँसेर यो त मैले गरेको भन्नुपर्ने, यस्तो पनि तरिका हुन्छ। अब यो भ्रममा नपर्नलाई पनि क्रिस्चियन जगतका सम्पूर्ण स्वदेश विदेशका मेरो दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, सत्य तथ्य कुरो तपाईँहरूले बोल्नु। मुद्दामा तपाईँले चाहिँ अहिले भन्नुभयो पैसा तिरेर चाहिँ अरूले हामीले चाहिँ पैसा तिरेर मात्रै उसलाई चाहिँ हामी पैसा तिरिसकेपछि हामीले निकाल्यौँ भनेर भन्नुभयो। तपाईँ अब महासङ्घले चाहिँ कानुनी रूपमा चाहिँ उसलाई चाहिँ रिहाई गर्ने काम चाहिँ गर्यो भनेर भन्नुभयो, तर कसरी गर्यो, किन, कहाँबाट गर्यो भन्ने कुरो तपाईँले प्रश्न पार्नु भएन नि त? जस्तै तपाईँको प्रश्न जस्तै अब पैसा तिरेर केशव आचार्यलाई रिहाई गऱ्यौँ, हामीले गऱ्यौँ, हाम्रो त्यो मुद्दा चाहिँ हामीले लड्यौँ भनेर अरूले भन्यो, तर काम चाहिँ हामीले गऱ्यौँ भनेर भन्नुभयो। तर त्यो काम चाहिँ कसरी गर्नुभयो, कहिले गर्नुभयो भन्ने कुरो तपाईँले चाहिँ अब पत्रकार सम्मेलन मार्फत पनि गर्नु भएन, अनि त्यसपछि अन्य विभिन्न कुराले प्रश्न पार्नु भएन भन्ने कुराको। ए होइन, त्यो विषयमा त के थियो भन्दा हामीले पत्रकार सम्मेलन गर्नेदेखिको हामीले के गऱ्यौँ भन्नेदेखिको त्यतिखेरै पनि हामीले यो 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 गऱ्यौँ भन्ने हामीले विज्ञप्ति पनि दियौँ। त्यहाँ सबै कुरा हामीले गरेकै थियौँ। तर त्यो बेलामा तपाईँ चाहिँ आइपुग्नु भएन कि जस्तो लाग्यो मलाई। हामीले त अहिले पनि त्यो विज्ञप्ति खोज्यो भने पाउँछ, हामीले कति के गऱ्यौँ, कसलाई गएर भेट्यौँ, कहाँ तपाईँको गऱ्यौँ, यी सबै कुरा छर्लङ्गै छ। कुरा के चाहिँ हो भन्दाखेरि मैले सम्पूर्ण मेरा विश्वमै रहेका विश्वासी दाजुभाइ दिदीबहिनीलाई अन्तमा एउटा फेरि अनुरोध गर्न चाहन्छु, के हो भन्दा एउटा फुटबल खेल सिद्धिन आँट्यो। फुटबल खेल चाहिँ दुईपट्टि खेलाडीहरू बसिरहेको हुन्छ, तपाईँहरूलाई थाहा छ। दुईपट्टि बसेको खेलाडीहरू पुरा उता कुदिरहेको हुन्छ, जसको अगाडि बल आउँछ उसले गोल हान्छ नि। त्यहाँ कहिले पनि त्यहाँ चाहिँ रामेले गोल हान्यो भनेर कराउँदैन, त्यहाँ चाहिँ फलानु समूहले टिमले गोल हान्यो भन्छ। हाम्रो समुदायले नबुझेको कुरो के छ भन्दाखेरि यहाँ चाहिँ फलानाले गोल हान्न यसलाई दिने
भनेर अनि तपाईँ के छ भन्दा खुट्टामा हानिदिने, गोल आउट हानिदिने, बल आउट हानिदिने, यस्ता खालका तपाईँको चाहिँ एउटा प्रवृत्तिहरू क्रिस्चियन जगतभित्रै केही मान्छेहरूमा, केही एका दुई मान्छेहरूमा देखिएको कारणले यो अन्यल सुरु भएको हो। यो कामलाई हामी खुलेर गरेका छौँ, खुलेर गर्छौँ, टुङ्गो लाएर छोड्छौँ। तपाईँको चाहिँ हामीले हानेको गोलले एक दिन विश्वको यहाँ कुनै पनि एउटा चाहिँ तपाईँको चाहिँ भवेन्द्र राईले मात्रै जित्दैन, उद्धव चिमरियाले मात्रै जित्दैन। यो हाम्रो गोलले सिङ्गो नेपाली विश्वभाषी नेपालीहरूले एक दिन कराएर गोल भन्ने छन्, सबै उत्साहित हुनेछन्। यो काममा हामी लाग्नेछौँ, लागिरहनेछौँ। यसले गर्दाखेरि हामी कति पनि कुराहरू हामीमा कुनै पनि एकदम क्लियर छ। काहीँ लुकाउनु पर्ने, घुमाउनु पर्ने, बङ्ग्याउनु पर्ने, काहीँबाट ल्याएको पैसा चाहिँ लुकाएर खानुपर्ने हामीलाई छैन। हामी सबैसँग 2 पैसा प्रार्थनासहित माग्छौँ। तपाईँको चाहिँ कमिटीकै मान्छे चाहिँ गोलीबाट पैसा झिकेर वकिललाई फी तिर्छौँ, हामी मुद्दा लड्छौँ, हामी प्रधानमन्त्रीका जान्छौँ, कानुन मन्त्रीका जान्छौँ, प्रधान न्यायाधिवक्ताका जान्छौँ। खबरदार, अहिलेको संविधान कानुन अनुसार हामीलाई चाहिँ हाम्रो आस्थाको सम्मान गर भन्छौँ। यही हो, हाम्रो कामै यही हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई धन्यवाद छ। जय मसी। परमेश्वरलाई धन्यवाद होस्। आज मिति 2078 मङ्सिर 8 गते, तदनुसार 2021 नोभेम्बर 24 तारिकका दिन हामी राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय कार्यालयमा विशेष पत्रकार सम्मेलनमा यहाँ भेला भएका छौँ। सर्वप्रथम पत्रकार साथीहरूलाई स्वागत छ। म सञ्चालक केन्द्रीय सहसचिव ज्ञानेन्द्र राज सापकोटको तर्फबाट आज विशेष गरेर 2078 मङ्सिर 6 गतेका दिन सम्बन्धित जिल्ला अदालत डोल्पाले धर्म प्रचार सम्बन्धी झुटो अभियोग लगाएर हाम्रा प्रशस्त कटनी मण्डलीका पास्टर केशव आचार्यलाई दोषी ठहर गरे तापनि सजायको निर्धारण नभइकन उहाँलाई जेल चलन गरेको कारणले आज हामीले यहाँ पत्रकार सम्मेलन गरेका छौँ। म सर्वप्रथम यस सम्मेलनमा, आज पत्रकार सम्मेलनमा म परिचय गराउन चाहन्छु। हाम्रो आजको यस पत्रकार सम्मेलनमा राष्ट्रिय क्रिस्चियन महासङ्घ केन्द्रीय अध्यक्ष आदरणीय सिबी गत्रज्यू, अनि यसै गरी उपाध्यक्ष तथा बागमती प्रदेश प्रमुख चित्ररेखा ओझाज्यू, अनि यसै गरेर उपमहासचिव तथा प्रवक्ता उद्धव चौमरियाज्यू, उपाध्यक्ष तथा मानव अधिकार प्रमुख भवेन्द्र राईज्यू, यसै गरेर हामी जति उपस्थित छौँ पत्रकार साथीहरू, हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घका पदाधिकारीज्यूहरू हामी यहाँ उपस्थित छौँ। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। यो कार्यक्रम सुरु गर्न अगाडि सुरुवातको प्रार्थना गरिदिनको निम्ति म बागमती प्रदेश प्रमुख उपाध्यक्ष आदरणीय चित्ररेखा ओझाज्यूलाई म अनुरोध गर्दछु। मलाई सुरुवात प्रार्थना गर्नुहुन्छ। हस्, धन्यवाद। हामी काली राष्ट्रलाई उचाल्दछ 1434 आजको यस पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्णलाई मेरो क्रिस्चियन अभिवादन, जय मसी। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक जिउँदो परमेश्वर पिता प्रभु येशूको नाउँद्वारा हामी हजुरको चरण शरणमा आएका छौँ। ईश्वर राजा, हामी तपाईँको धन्यवाद दिँदछौँ। तपाईँको नाउँको बढाइ स्तुति प्रशंसा अनि जय जयकार हामी गर्दछौँ। हजुरलाई हामी धन्यवाद चढाउँदछौँ। विशेष आजको यस पत्रकार सम्मेलनमा हामीलाई भेला हुनमा प्रभुले सहायता गर्नुभयो। प्रभु येशू धन्यवाद छ। जुन यस सम्मेलनमा हुन गइरहेका जति पनि कामहरू छन्, कुराहरू छन्, यी सबै कुराहरूमा प्रभुको आशिष रहेको आफ्नो प्रभु तपाईँको महिमाको निम्ति, तपाईँको प्रभुजी आदरको निम्ति आजको यस पत्रकार सम्मेलनबाट पनि तपाईँ प्रभु महिमित भएको होस्। सम्पूर्णमा आशिष अनुग्रह गए चाहँदै मान्छे धन्यवाद बिन्ती पुकार चढाउँछु ख्रीष्ट येशूको नाममा। धन्यवाद हाम्रो आदरणीय उपाध्यक्ष तथा बागमती प्रदेश प्रमुख चित्ररेखा ओझाज्यूलाई। अब आजको यो विशेष प्रेस सम्मेलन, यो पत्रकार भेटघाटमा आजको प्रेस विज्ञप्ति वाचन गरिदिनु निम्ति म आदरणीय उपमहासचिव तथा राष्ट्रिय क्रिस्चियन महासङ्घका प्रवक्ता उद्धव चिमरियाज्यूलाई म अनुरोध गर्दछु। धेरै धन्यवाद। मिति 8 मङ्सिर 2078 विषय पास्टर केशव आचार्यको फैसलाप्रति ध्यानाकर्षण। प्रेस विज्ञप्ति। मिति 2078 मङ्सिर 6 गतेका दिन सम्मानित जिल्ला डोल्पा अदालतले धर्म प्रचार गरेको झुठो अभियोगमा जुम्ला स्थायी घर भई हाल कास्की पोखरा महानगरपालिका 32
खुदी सुकुम्बासी टोल बस्ने पोखरा महानगरपालिका 29 पावर हाउस स्थित प्रशस्त कट्नी मण्डलीका पास्टर केशव आचार्यलाई धर्म परिवर्तनको मुद्दामा दोषी ठहर गरी सम्मानित अदालतले सजायको निर्धारण नगर्दै कारागार चलान गरिएको प्रति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको र सो फैसलाप्रति दुःख व्यक्त गर्दै प्रशासनको उक्त रवैयाप्रति खेद प्रकट गर्दछ। स्मरण रहोस् कि मिति 2076 साल चैत 10 गते सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले पास्टर आचार्यलाई धर्म प्रचार र अफवाह फैलाएको भनी झुठो आरोपमा पक्राउ गरी मिति 2070 वैशाख 7 गतेका दिन सम्मानित कास्की जिल्ला अदालतले रु 5 लाख धरौटीमा रिहा गर्ने आदेश गरेकोमा डोल्पा जिल्ला प्रहरी कार्यालयमा छुट्टै उजुर परेको कारण देखाई उहाँलाई अदालत परिसरबाटै पुनः गिरफ्तार गरी डोल्पा जिल्लामा पठाएको थियो। त्यसपश्चात सम्मानित डोल्पा जिल्ला अदालतले उहाँलाई पूर्वपक्षका लागि कारागार चलान गरिएकोमा मिति 2077 असार 14 गते सोही अदालतले 3 लाख धरौटीमा ससम्मान रिहा गर्ने आदेश गरिएकोमा मिति 2078 साल मङ्सिर 6 गतेका दिन उहाँको मुद्दामा सम्मानित डोल्पा जिल्ला अदालतले अन्तिम फैसला गरेको छ। मिति 2078 साल मङ्सिर 14 गतेका दिन पास्टर आचार्यको मुद्दाको पेशिरहेकोमा प्रशासनले संविधान र तथा अन्तर्राष्ट्रिय कानुनद्वारा प्रदत्त धार्मिक स्वतन्त्रताको मौलिक अधिकारको ठाडो उल्लङ्घन गरी सिङ्गो क्रिस्चियन समुदाय प्रति राज्यले अन्याय गरेकोमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल घोर आपत्तिका साथै कडा शब्दमा निन्दा गर्दछ। यस प्रकारको रवैया मौलिक तथा नागरिकको हकलाई कसैबाट कुण्ठित पार्ने काम नहोस् भनी महासङ्घ पुनः ध्यानाकर्षण गराउँदछौँ। 76 सालमा पास्टर आचार्यलाई पक्राउ गरे पश्चात नै उहाँको रिहाइका लागि महासङ्घ लगायत अन्य सङ्घ संस्था तथा मण्डलीका पास्टर र अगुवाजीहरू लागि परेको भए तापनि सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई नै प्रहार हुने गरी फैसला गरेकोमा विश्वभरि रहेका सम्पूर्ण मण्डली सङ्घ संस्थाहरू पत्रकारहरू पास्टर आचार्यको रिहाइको लागि एकजुट भई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एकजुट हुनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल आह्वान र अपिल पनि गर्दछ। पास्टर आचार्यका साथै उहाँको परिवारका लागि विश्वभरि रहेका मण्डली पास्टर अगुवाजीका साथै सम्पूर्ण ख्रिस्ट विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू उपवाससहित प्रार्थनामा लागि पर्न महासङ्घ हार्दिक आह्वान गर्दछ। अध्यक्ष सिबी गहतराज, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल। धन्यवाद। धन्यवाद हाम्रो आदरणीय प्रवक्ता उपमहासचिवलाई। विशेष गरेर अब यस प्रेस विज्ञप्तिको बारेमा प्रकाश पारिदिनु हुन र मानव अधिकारको बारेमा आफ्नो कुरा राखिदिनको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घका मानव अधिकार विभाग प्रमुख तथा उपाध्यक्ष भवेन्द्र राईजीलाई म अनुरोध गर्दछु। धन्यवाद। अहिले विशेष गरिकन पास्टर केशव आचार्यज्यू जो पुनः फेरि पनि कारागार चलान हुनुभएको अवस्थामा उहाँको परिवार, उहाँको चर्च र सम्पूर्ण हामी महासङ्घ लगायत सम्पूर्ण क्रिस्चियन समुदाय, विशेष गरिकन अल्पसङ्ख्यक धार्मिक समुदाय, हामी त्यसप्रति दुःख प्रकट गर्न चाहन्छौँ र खेद पनि हामी प्रकट गर्न चाहन्छौँ। धर्म, आस्था र विश्वास भन्ने कुरा मानव र व्यक्तिसँग सम्बन्धित कुरा हो। यो मानव अधिकारको कुरा हो। त्यसमा पनि विशेष गरिकन आस्था वा धर्मको स्वतन्त्रताको कुरा, अभिव्यक्ति र विचार र अभिव्यक्तिको स्वतन्त्रता कुराकोसँग सम्बन्धित कुरा हो र यो संविधानले दिएको अधिकारको कुरा हो, अन्तर्राष्ट्रिय कानुनहरूले दिएको अधिकारको कुरा हो। यो व्यक्तिगत निजी कुरा हो। मान्छेले, व्यक्तिले यो संसारमा जन्मिसकेपछि कुनै पनि कुरामा अथवा राजनीतिक कुरामा होस्, धार्मिक कुरामा होस्, कुनै पनि बातमा होस्, विश्वास राख्न पाउँछ, आस्था राख्न पाउँछ। उसको स्वतन्त्रताको कुरा हो, नैसर्गिक कुरा हो। यो कुराको प्रतिभूति विश्वव्यापी घोषणापत्र, विश्वव्यापी मानव अधिकारको घोषणापत्र 1948, त्यसमा पनि आजै तपाईँको अन्तर्राष्ट्रिय अभिसन्धि, राजनीतिक नागरिक तथा राजनीतिक अभिसन्धि अथवा प्रतिज्ञापत्र 1966
संविधानले दिएको अधिकार र जुन अधिकारको पक्ष राष्ट्र हो नेपाल, त्यहाँ भएका कुराहरू म पालन गर्छु, त्यहाँ भएका कुराहरू म मान्छु भनेर सिग्नेचर गरेको राष्ट्र नेपाल हो। र त्यसमा पनि त्यहाँनिर विचार अभिव्यक्तिको, आस्थाको, स्वतन्त्रताको कुराको ग्यारेन्टी गरिएको छ, सुनिश्चित गरिएको छ। जुन कुरा मेरो आफ्नो संविधानमा म लेख्छु, जुन कुरा म कानुन बनाउँदाखेरि त्यो कुराहरू बनाउँछु भनेर पक्ष राष्ट्र भएर हस्ताक्षर भएको नेपाल हो। आज यो मुलुक लोकतान्त्रिक मुलुक हो। यो विशेष गरी सङ्घीय लोकतन्त्र र समावेशी र धर्मनिरपेक्षताको कल्पना गरिएको, त्यसमा पनि यहाँनिर बहुधार्मिक कल्पना गरिएको र त्यो प्रकारले स्वीकार गरेको राज्य हो। अब विदम्बना भन्नु पर्यो, अब अल्पसङ्ख्यक धार्मिक समुदाय खास गरिकन क्रिस्चियनहरूले आज यो समस्या भोगिराख्नु परेको अवस्था छ। धार्मिक स्वतन्त्रताको मौलिक हक अन्तर्गत राखिए तापनि आज धर्मको कारणले, आस्थाको कारणले, विश्वास गरेको कारणले आज जेल जानुपर्ने अवस्था आएको छ। त्यसो भएको हुनाले अहिलेको संविधानमा भएको जुन धार्मिक हकको कुरा त्यो पनि अब संशोधन गर्नुपर्ने बेला आएको छ। र त्यस अन्तर्गत बनेका मुलुकी अपराध संहिता अनि त्यस अन्तर्गत बनेका अन्य फौजदारी संहिताहरू, त्यसको कार्यविधिहरू अनि कार्यान्वयनका कुराहरू, यी सम्पूर्ण समग्रमा चाहिँ अब संशोधन गर्नुपर्ने अवस्था आएको महसुस भइरहेको अवस्था हामीले लिइरहेका छौँ। किनकि हामी अल्पसङ्ख्यक धार्मिक समुदाय क्रिस्चियनहरू आज हामी यो अधिकारबाट हामी वञ्चित हुनु परेको अवस्था छ। यो मानव अधिकारको कुरा हो। आज आस्थाको कारणले बन्दी हुनुपर्ने अवस्था आएको छ। यहाँनिर विश्वासको कारणले कुनै कुरा मत राख्ने आधारमा जेल जानुपर्ने अवस्था आएको छ। त्यसकारणले यो विभेदपूर्ण प्रकारको ऐन छ, यो संविधान छ, यसको संशोधन हुनु आवश्यकता छ। यसकारणले गर्दाखेरि विशेष गरिकन नेपाल राष्ट्रिय क्रिस्चियन महासङ्घको मानव अधिकारको तर्फबाट यो मानव अधिकारको उल्लङ्घन भएको छ, यो व्यक्तिको नैसर्गिक अधिकारको उल्लङ्घन भएको छ, विचार र अभिव्यक्तिको अधिकारको उल्लङ्घन भएको छ। यसकारण हामी घोर भर्त्सना हामी गर्न चाहन्छौँ र सम्बन्धित निकाय विशेष गरी राज्य यसप्रति संवेदनशील हुनु आवश्यकता छ भन्ने हामीलाई लागिरहेको छ। र अब यसको लागि हामीले निरन्तर सबै नागरिक समाज, पत्रकार, सङ्घ संस्थाहरू, राजनीतिक समूहहरू सबै एक भएर यसप्रति एकैबद्धता गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र त्यसतर्फ सहायता गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र फेरि पनि म यहाँनिर के जोड दिन चाहन्छु भन्दाखेरि यो विश्वास र अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो, यो निजी मामिलाको कुरा हो। जब धर्म भन्ने कुरा गरिन्छ, धर्ममा परिवर्तन भन्ने कुरा स्वतः आउँछ। यो अन्तर्निहित कुरा हो। जसरी एउटा मानिस यो संसारमा मानिस भएर जन्मिन्छ, उसको लागि बाँच्नको लागि चाहिने आधारभूत कुराहरू आवश्यकता हुन्छ। जुन कुरा अलग गरिएमा त्यो मान्छे बाँच्न सक्दैन। त्यस्तै गरी यो संसारमा रहँदाखेरि मान्छेको एउटा आस्था हुन्छ, एउटा विचार हुन्छ, एउटा हेर्ने दृष्टिकोण हुन्छ, अनि त्यो उसको नैसर्गिक अधिकार हो। यो यसमा कुण्ठित भएको छ। यसकारण हामी सम्पूर्ण क्रिस्चियन समुदाय, अल्पसङ्ख्यक क्रिस्चियन समुदाय, धार्मिक समुदाय हामी यसप्रति एकदम दुखित छौँ र हामी विशेष गरिकन राज्य र सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ कि अब यो संविधानलाई अब संशोधन गर्न आवश्यकता छ। यो धर्म सम्बन्धी हक, जुन धार्मिक स्वतन्त्रताका कुराहरू छ, पूर्ण धार्मिक स्वतन्त्रता हुन आवश्यकता छ। त्यस अन्तर्गत बनेका अपराध संहिताहरू पनि संशोधन गर्न आवश्यकता छ भनेर हामी भन्न चाहन्छौँ।